हेलो एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज भने चाहिँ म तपाईँहरूलाई मेरो प्रेसेस रबर ब्यान्ड सो गर्नु गइरहेको छु है। अनि हाउ आई युज एन्ड हाउ आई पुट द्याम अन भनेर है, कसरी के हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई रबर ब्यान्डको बारेमा यो भिडियो बनाइरहेको छु। प्लिज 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 भिडियो एन्डसँगै हेरिदिनुहोस् होला। And if you are wearing braces or planning to get them, and this video will very helpful how elastic work or how it is important भनेर है। So let's start. अनि जतिजना पनि नयाँ हुनुहुन्छ है, उहाँहरूले चाहिँ मेरो बिफोरको टिप देख्नु भएको छैन भने तपाईँहरूले मेरो सर्ट भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। अनि जतिजना पनि न्यू भ्युअर्स हुनुहुन्छ है, प्लिज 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 डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक एन्ड सेयर माई भिडियोज है। डिबेट भएर राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। सो त्यति भन्दै स्टार्ट गर्न गइरहेको छु। यो चाहिँ हो मेरो ब्रेसेस रबर ब्यान्ड है। एन्ड यसको चाहिँ साइज चाहिँ एकदमै स्मल साइज छ है। So I'm gonna put on my braces. सो मैले चाहिँ रबर लगाइसकेँ होइन, तपाईँहरूले देखिसक्नुभयो है। अनि जब म रबर लाउँछु होइन, आम नट इभन टक प्रपरली, खानु चाहिँ पढाइ जस्ट बोल्नु पनि राम्ररी सक्दैन होइन। सो यति नै हो। अन्त च्यालेन्जिङ चाहिँ टफै छ। सो द्याट्स हाउ आई पुट अन माई ब्रेसेस रबर ब्यान्ड है। अनि तपाईँहरूले पनि युज गर्नुहुँदैछ भने इलास्टिक रबर ब्यान्ड, लेट मी नो इन कमेन्ट है, हाउ वाज यर एक्सपिरियन्स हेज बिन भनेर। एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब फर मोर ब्रेसेस अपडेट। यस, बाई, सी यु इन नेक्स्ट भिडियो।